यो देश हाम्रो भुवनमा राम्रो सजेको फुलबारी सौन्दर्य सुगन्ध मलया चल्ले फैलाउने फरफरी मधेश मध्य पहाड हिमाल मनोहर क्यारी हुन् थरी थरीका वाद्य र सङ्गीत गुन्जदछ मधुर धुन अनेक रंग बिरंगी फूल बाटिका सजाउँछन् कली कोपिला हाँस्दै यहाँ मगमग बसाउँछन् सानो छ हाम्रो बाटिका पुष्प महिमा अपार छ विश्वले माथा उचाली राख्ने उचाइ अगाड छ संस्कार सभ्य संस्कृति धर्म प्रकृति हातमा सुशोभित भई बसेको हुन्छ हिमालको काखमा देवी र देवता मिलेर गाउँछन् श्रृङ्गार गाथालाई षड्ऋतु फेरा लगाई रम्छन् ऋषि र मुनिलाई दर्जा छ ऊंचा वीरता आज देव क्रीडा भूमि हो सुमन माली सबैको माया सबैको खुबी हो साना र ठुला नाना थरीका थुङ्गाले सजेको सबैको प्यारो सुशोभित भई विश्वमा छरेको नेपाली पुष्प बास नसुङ्ने संसारमा कोही छैन न देश व्यक्ति न काल स्थान फूलको मोल छैन सम्मान र स्वागत सबैले गर्छन् विश्वास र इमानलाई हे पुष्प तिमी जहाँ बसे बस सुगन्ध फैलाए धनी छौँ हामी सुरवीर धीर सज्जन मानी छौँ जुन गुणले हामी सम्मानित हुन्छौँ त्यो गुण हामी हौँ पुर्खाको सुगन्ध धरोहर धन मधुर राखेर उऋण हामी हुने हो आफ्नो गौरवलाई थामेर अनेक नदी पवित्र नाला खोलाले सिंचेको अनेक भाषा अनेक जाति मिलेर बनेको अनेक वन अनेक वृक्ष फल र औषधि अनेक एक बनेको हाम्रो अमूल्य सन्तति अद्भुत यस्तो बगैँचा हाम्रो प्रकृति लजाउँछिन् प्रहरी हिमाल हरियाली रुमाल पृथ्वी सजाउँछिन् दिनभरि सूर्य सुवर्ण करले स्वर्ण रङ भर्दछन् रातभरि चन्द्र पहरा दिँदै चाँदनी छर्दछन् गोर्खाली रङले फुलेको फुल नमास यसरी नरङ्गाऊ यसलाई इसाई इस्लाम नगर मन परी मेटाउन धेरै सजिलो हुन्छ बनाउन गाह्रो छ पुर्खाको धन सुरक्षित राख्नु यो हाम्रो पालो छ यसलाई फेरि गोर्खाली रङले फुलेको फुल नमास यसरी नरङ्गाऊ यसलाई इसाई इस्लाम नगर मन परी मेटाउन धेरै सजिलो हुन्छ बनाउन गाह्रो छ पुर्खाको धन सुरक्षित राख्नु यो हाम्रो पालो छ नेपाली हत्या गोर्खाली हत्या यो आत्महत्या हो नेपाली हत्या गोर्खाली हत्या यो हत्या आत्मा हो आफ्नो हत्या आफैले गर्नु यो कस्तो न्याय हो अहिलेको धर्म परिवर्तन धर्मान्तरण जसलाई भनिन्छ
हामीले हत्या नै गरेको यो पनि। म भन्दा राम्रो छैन कोही अर्को, अर्कोमा नपस। म भन्दा राम्रो छैन कोही अर्को, अर्कोमा नपस। आफ्नो स्वरूप विनाश गरी अर्को भई नबस। म भन्दा राम्रो छैन कोही अर्को, अर्कामा नपस। आफ्नो स्वरूप विनाश गरी अर्को भई नबस। हामी हौं फुल नेपाली गोर्खा फुलेको वनमा। संसारले हामीलाई सजाइराख्छ आफ्नो मनमा। स्वयंको रक्षा गरेर अर्का को रक्षा धर्म हो। सुरक्षित राख नेपाली पुष्प यही ठुलो कर्म हो। सुरक्षित राख नेपाली पुष्प यही ठुलो कर्म हो। धन्यवाद।